नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ। अहिलेसम्मका प्रमुख समाचारबाट। लुम्बिनी प्रदेशमा छिनछिनमा राजनीतिक घटनाक्रममा बदलाव, अविश्वासको प्रस्ताव छल्न मुख्यमन्त्रीको राजीनामा, आजै मुख्यमन्त्री नियुक्त। कोरोना संक्रमण तीव्र बन्दा सर्वसाधारणमा त्रास, आज एकै दिन 7137 संक्रमित थपिए, थप 27 जनाको मृत्यु। कोरोना रोकथाम र नियन्त्रण गर्न जारी निषेधाज्ञा विभिन्न जिल्लामा विस्तार, काठमाडौँ उपत्यकाको चेक जाँचमा थप कडाई। मृत्युदर बढेपछि स्थानीय सरकारले कोभिड अस्पताललाई व्यवस्थित गर्दै जाजरकोटमा 25 बेडको आइसियु कक्ष बन्यो। र विश्वमा कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या 32,08,000 नाग्यो। भारतमा मृत्युदर सबैभन्दा धेरै, एकै दिन 3,688 को ज्यान गयो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। छिनछिनमा बदलाव भएको राजनीतिक घटनाक्रमले आज दिनभर लुम्बिनी प्रदेशमा राजनीतिक सरगर्मी बढ्यो। आजै राजीनामा दिनुभएका मुख्यमन्त्री शङ्कर पोखरेलले आजै फेरि मुख्यमन्त्री नियुक्त हुनुभयो। उहाँ मुख्यमन्त्री बनेपछि नेकपा एमालेकै 3 सांसदले राजीनामा दिएका छन् भने विपक्षी दलका नेताले शपथ हुन नदिन धरनामै उत्रिएका छन्। संसदमा आफू विरुद्धको अविश्वासको प्रस्ताव पर्ने भएपछि उहाँले आजै बिहान पदबाट राजीनामा दिनुभएको थियो। उहाँको राजीनामा स्वीकृत भए लगत्तै आजै बसेको नेकपा एमाले लुम्बिनी प्रदेशको संसदीय दलको बैठकले पोखरेललाई नै मुख्यमन्त्री बनाउने निर्णय गरेको थियो। त्यसपछि प्रदेश प्रमुख धर्मनाथ यादवले संविधानको धारा 168 को उपधारा 1 बमोजिम सबैभन्दा ठुलो दलको नेताको हैसियतले पोखरेललाई मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। यसैबीच लुम्बिनी प्रदेशमा नेकपा एमालेका 3 जना सांसदले राजीनामा दिएका छन्। शङ्कर पोखरेल फेरि मुख्यमन्त्री नियुक्त भएपछि असन्तुष्टि जनाउँदै उनीहरूले आज पदबाट राजीनामा दिएका हुन्। कपिलवस्तु क्षेत्र नम्बर 1 क बाट निर्वाचित दुगनारायण पाण्ड्य, कपिलवस्तु क्षेत्र नम्बर 2 ख बाट निर्वाचित धर्मबहादुर लाल श्रीवास्तव र नवलपरासी पश्चिमका अजय बहादुर शाहीले राजीनामा दिनुभएको हो। यस्तै लुम्बिनी प्रदेशका प्रदेश प्रमुखले अल्पमतका परिचयका नेता पोखरेललाई मुख्यमन्त्रीमा नियुक्त गरेपछि पोखरेल विरुद्धको बहुमत गठबन्धन यति बेला शपथ ग्रहण रोक्न प्रदेश प्रमुखको कार्यालयमा धरनामा बसेका छन्। प्रदेशसभामा प्रतिनिधित्व गर्ने 42 सांसदको हस्ताक्षरसहित प्रदेश प्रमुखको कार्यालय पुगेका उनीहरू शपथ ग्रहण रोक्न माग गर्दै कार्यालय परिसरको बाहिर धरनामा बसेको नेपाली कङ्ग्रेस संसदीय दल लुम्बिनी प्रदेशका प्रमुख सचेतक फकरुद्दिन खाँले बताउनुभयो। प्रदेश प्रमुख समक्ष 42 जनाको हस्ताक्षर लिएर आउँदा प्रदेश प्रमुखले अल्पमतमा रहेको नेकपा एमालेका नेता पोखरेललाई मुख्यमन्त्रीमा नियुक्त गरेकोमा खाँले आपत्ति जनाउनुभयो। लुम्बिनी प्रदेशको राजनीतिक घटनाक्रम लगायतका विषयमा कुरा गर्न लुम्बिनी प्रदेश सभाका सांसद जो नेकपा माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्नुहुन्छ दिपेन्द्र पुन सिजल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सांसदज्यू, हामीलाई सुन्दै हुनुहुन्छ? म सुन्दैछु। यो अहिले जनता कोरोनाको शोकमा छन्, तपाईहरुको राजनीतिक उथलपुथल चाहिँ केका लागि मान्नेज्यू? हैन, हामीसँग गठबन्धनहरूले हामीले चाहिँ विशेष अधिवेशनको निम्ति माग गरेका थियौँ र त्यसअनुसार चाहिँ आजको मितिमा चाहिँ प्रदेश प्रमुखले चाहिँ संसदको आह्वान गर्नुभएको थियो र आज संसद 1 बजेदेखि सञ्चालन गर्ने स्थितिमा चाहिँ मुख्यमन्त्रीले राजीनामा दिएर उल्टै चाहिँ प्रदेश प्रमुखले चाहिँ अर्को व्यवस्था नहुन्जेलसम्म मुख्यमन्त्रीको लागि काम चलाउनु भनेर चाहिँ नियुक्ति गरेपछि विवाद चाहिँ सुरु भयो र विवाद सुरु भइसकेपछि हामी चाहिँ 43 जना गठबन्धनका अब सांसदहरूले प्रदेश प्रमुखलाई चाहिँ दिँदा दिँदै उहाँले अहिले चाहिँ अल्पमतका मुख्यमन्त्री शङ्कर पोखरेललाई चाहिँ सपोर्ट गराउनको निम्ति चाहिँ
उहाँले चाहिँ अब तालिका मिलाउनु भयो र त्यसो नगर्नको निम्ति हामीले अहिले प्रदेश प्रमुखको प्राङ्गणमा चाहिँ हामी चाहिँ धरना दिएर बसिरहेका छौँ। तर अहिले प्रदेश लुम्बिनी प्रदेशकै नेपालगञ्ज त्यस्तै दाङमा मानिसहरू अक्सिजन नपाएर कोरोना सङ्क्रमितहरू बस्नु परेको अवस्थामा यो राजनीतिक उथलपुथललाई सामाजिक सञ्जालमा आम मानिसहरूले त्यति रुचाइरहेका छैनन्। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ आज या बढीमा भोलिसम्म चाहिँ सामान्यतया अब प्रक्रियागत ढङ्गले टुङ्ग्याएर यसलाई चाहिँ कोभिडमा टोटल केन्द्रित हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामी गठबन्धनहरूले बुझेको हो। तर चाहिँ अब त्यसो नभएर आज जुन घटना भयो यो चाहिँ जिम्मेवारीपूर्वक चाहिँ यो घटेको घटना जस्तो भएन। तर संविधानको धारा 168 को उपधारा 1 बमोजिम प्रदेश प्रमुखले मुख्यमन्त्रीमा नियुक्त गरिसकेपछि जनाएको विरोधले अर्थ राख्ला र? होइन, त्यसो त के अरे 38(1) मा हुनुहुन्छ कि 38(2) को हुन्छ कि अथवा 38(3) को सरकार हुन्छ। अहिले चाहिँ अब मुख्यमन्त्रीजी चाहिँ अब 38(3) को सरकार अन्तर्गतको परिभाषा अन्तर्गत पर्नुहुन्छ। त्यसैले अब अथवा 3 मा हुनुहुन्छ कि 2 मा हुनुहुन्छ कि 1 मा हुनुहुन्छ भन्ने कुरा त के अरे सार्वभौम प्रदेश सभाले टुङ्ग्याउने हो नि। आज त्यो टुङ्ग्याउन नदिएर एकाएक चाहिँ स्थगन गरेर यो स्थिति सिर्जना गर्ने त मुख्यमन्त्रीको चाहिँ अब रवैया त राम्रो भएन। तर उहाँको पुनर्नियुक्ति भइसकेको छ। अहिले तपाईँहरूले चाहिँ उहाँको शपथ रोक्नलाई धरना दिइरहनु भएको छ। यदि तपाईँहरूको धरना बावजुद पनि उहाँको शपथ भयो भने तपाईँहरूको आगामी कदम चाहिँ के हुन्छ? यो दुर्भाग्य हुन्छ। यो चाहिँ अब यसले राम्रो सङ्केत गर्दैन। यसको सम्पूर्ण अब जवाबदेही सम्बन्धित पार्टी र नेताहरूले लिनुपर्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो दिपेन्द्र पुन सिजल हामीसँग कुराकानी गर्नुहुँदै लुम्बिनी प्रदेशमा दिनभर देखिएको घटनाक्रमका बारेमा शङ्कर पोखरेल मुख्यमन्त्रीमा पुनर्नियुक्ति भइसकेपछि नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस लगायतका दलहरूले 42 जनाको हस्ताक्षरसहित उहाँ अल्पमतमा रहेको भनेर प्रदेश प्रमुखलाई हस्ताक्षर बुझाएका थिए र मुख्यमन्त्री नियुक्त भइसकेपछि उहाँको शपथ रोक्नका लागि अहिले अन्य दलहरू धरनामा छन्। त्यसका विषयमा जानकारी दिनुहुँदै अब बाँकी खबर। नेपालमा आज थप 7,211 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। देशभर गरिएको 16,147 PCR परीक्षणका क्रममा 7,137 र 623 एन्टिजेन परीक्षणका क्रममा 74 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 3,36,030 पुगेको छ। यस्तै कोरोनाका कारण थप 27 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 3,325 जनाको कोरोनाका कारण मृत्यु भएको छ। यस्तै थप 1,612 जना कोरोना मुक्त हुँदा नेपालमा हालसम्म 2,83,994 जनाले कोरोना जितेका छन्। नेपालमा 48,771 सक्रिय सङ्क्रमित आइसोलेसनमा र 67 जना आइसोलेसनमा रहेका छन्। हालसम्म नेपालमा 25,04,476 PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। कोरोना सङ्क्रमणको दर बढेको छ। एकै दिन 7,000 भन्दा बढी सङ्क्रमित थपिएका छन्। कोरोनाको हटस्पट बनेका छन् केही क्षेत्रहरू, खास गरी बाँके, काठमाडौँ, ललितपुर, भक्तपुर, मोरङ लगायतका जिल्लाहरूमा कोरोना सङ्क्रमित थपिने क्रम बढेको छ र केही ठाउँहरूमा निषेधाज्ञा पनि जारी गरिएको छ। धेरै जिल्लाहरू बढ्दैछन्, निषेधाज्ञा गरिएको छ। विभिन्न जिल्लाहरूको अवस्था कस्तो छ हाम्रा सहकर्मीहरूसँग हामी जानकारी लिने प्रयास गर्नेछौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा बाँके सहकर्मी मधु पौडेल हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मधुजी, हजुर त्यसो छ। कोरोना सङ्क्रमण बढ्दै गएपछि नेपालगञ्जमा पनि निषेधाज्ञा जारी गरिएको छ, तैपनि त्यहाँ सङ्क्रमित घट्ने भन्दा पनि बढ्ने क्रम बढिरहेको छ र सङ्क्रमणका कारण ज्यान गुमाउनेको सङ्ख्या पनि बढिरहेको छ। अहिले त्यहाँको अवस्था कस्तो छ? बाँकेको पछिल्लो अवस्थाको बारेमा भन्नुपर्दा अझै पनि कोरोना सङ्क्रमितको सङ्ख्यामा कमी आउन सकेको छैन र देखिँदैन। यो सँगसँगै मृत्यु दर पनि बढेको देखिन्छ। 6 बजेसम्म, आजको 6 बजेको सम्मको तथ्याङ्कले हेर्दाखेरि बाँकेभित्र 128 जनाको कोरोना सङ्क्रमणका कारण मृत्यु भइसकेको छ भने जिल्ला बाहिरबाट आउने सङ्ख्या पनि 120 जना पुगेको छ। र खास गरी बाँकेमा लकडाउन वैशाख 13 गतेदेखि 20 गते
भोलिसम्म लगाइएको थियो। तर फेरि पनि 1 हप्ता जति बढ्ने भन्ने सम्भावना रहेको भनेर बाँके प्रशासन प्रमुख शिवला राम गिलाले जानकारी दिनुभएको छ। केशवजी, मधुजी, यो सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदा स्वास्थ्य संस्थाहरूमा शय्याको अभाव भएर बाहिरै उपचार गर्नुपर्ने अवस्था भएको भनेर समाचारहरू आइरहेका छन् र त्यसलाई रोक्नका लागि अथवा उपचारमा सहज होस् भनेर स्थानीय तहहरूले व्यवस्थापनमा पनि जुटेको भन्ने खबरहरू छ। कस्तो छ अहिले सङ्क्रमितहरूले कति सजिलै उपचार पाउन सकेका छन्? बाँकीको अवस्था के छ? पक्कै पनि जस्तो अहिले खास गरी जो अस्पतालसम्म अथवा धेरै अस्पतालसम्म पुग्न सक्यो उहाँहरूको लागि भनेर जुन सुरुका दिनहरूमा परिस्थिति एकदमै प्रतिकूल बनेको थियो र कोरोना सङ्क्रमितहरूको लागि बेडहरू पनि नपाइरहेको अवस्था पनि थियो र अझै पनि त्यस्तो देखिन्छ। तर पनि स्थानीय तहबाट नेपालगञ्जको महानगरपालिका लगायत कोलपुर नगरपालिका लगायत स्थानीय तहबाट पनि जुन कोरोना सङ्क्रमितहरूको उपचारको लागि अक्सिजन सहितका बेडहरू स्थापना अथवा सञ्चालन गर्ने अस्थायी किसिमका कोभिड अस्पतालहरू सञ्चालन गर्ने सुरुवात भएको देखिन्छ। जसले गर्दाखेरि अबका दिनहरूमा केही सहज हुन्छ कि भन्ने देखिन्छ। तर पनि जुन तरिकाले जुन सङ्ख्यामा कोरोना सङ्क्रमितको जुन सङ्ख्या तीव्र रूपमा बढ्दै गएको छ त्यसलाई हेर्दाखेरि अझै पनि स्थानीय तह अथवा जुन स्थानीय नेताहरूले गरिरहेको अथवा जुन केन्द्रीय प्रदेश सरकारबाट हुनुपर्ने जति पनि सहयोग जुन तत्काल रूपमा दिनुपर्ने सहयोगहरू अझै पनि नपुगिरहेको देखिन्छ बाँकेमा। खास गरी अझै पनि बाँकेको अवस्थालाई हेर्दाखेरि एकदमै भयावह अवस्था पनि देख्न सकिन्छ। तैपनि लकडाउन भइरहेको अवस्था छ र सामान्यतया जुन दैनिक बेलादारी गरेर खाने मानिसहरूलाई पनि समस्या भएको पनि देखिन्छ। त्यसप्रति कसैको पनि भन्ने कुराहरू गइरहेको छैन र खास गरी जुन यहाँले भने जस्तो सङ्क्रमित दरहरू बढ्दै जाँदाखेरि स्थानीय तहबाट चालिएका कदमहरू प्रशंसनीय भए पनि अझै गर्नुपर्छ, अझै पनि आवश्यकता छ भन्ने देखिन्छ। केशवजी, जस्तो आम मान्छेहरू कतिको सजग भएका छन् सङ्क्रमणलाई जित्नका लागि, यो सङ्क्रमणको चेन ब्रेक गर्नका लागि आम मान्छेहरू पनि सजग हुन त्यत्तिकै जरुरी छ। निषेधाज्ञा जारी गरिएको छ, सजगता चाहिँ कस्तो छ आम मानिसहरूको? हो, पक्कै पनि जसरी पछिल्लो अवस्थामा हेर्दाखेरि जुन मानिसहरूको मृत्यु दर अथवा मृत्यु सङ्ख्या हेर्दाखेरि जुन एकदमै नजिकको आफन्तीहरू चिन्जानेको बढी मात्रामा लोकप्रिय भएका मानिसहरूको निधन हुँदाखेरि कोरोना सङ्क्रमणको कारणले गर्दा निधन हुँदाखेरि मानिसहरूमा अलिकति सशङ्कित हुने अथवा अलिकति सजगता अपनाउने कुरा आफ्नो छँदैछ। तर पनि एकाध रूपमा पसलहरू जुन खाद्यान्न पसलहरू खुलिरहेको हुँदाखेरि मानिसहरूको आवाजात भएकै देखिन्छ। तर पनि सुरक्षा कर्मीहरू आफ्नो काम गरिरहेको भए तापनि मानिसहरूमा आयोजात हुने यो पहिलो चरणको कोरोनाको बेलामा मास्कहरू कम मात्रामा लगाउने गरिन्थ्यो भनेपछि अहिले मास्कहरू प्रायः जस्तो लगाएर हिँडिरहेको हामीले देख्न सक्छौँ। त्यसरी जस्तो त्यहाँ नेपालगञ्जको अस्पतालहरूमा स्वास्थ्य कर्मीहरूको पनि अभाव रहेको र केही स्वास्थ्य कर्मीहरू आफै सङ्क्रमितको उपचारमा खड्दा गर्दै सङ्क्रमित भएका खबरहरू पनि आएका छन्। स्वास्थ्य कर्मी पठाउने केन्द्र सरकारबाट स्वास्थ्य कर्मीहरू पनि पठाइएको भनिएको छ। अहिले स्वास्थ्य कर्मी पुग अपुग के छ त्यहाँका अस्पतालहरू? हो, पक्कै पनि जस्तो भेरी अस्पताल नेपालगञ्जको कुरा गर्दाखेरि केही स्वास्थ्य कर्मीहरू आफै पनि सङ्क्रमित हुनुभएको छ र सङ्क्रमित हुँदाहुँदै पनि उहाँले सेवा निरन्तर रूपमा गरिरहेको अवस्था पनि छ। त्यसलाई हेर्दाखेरि स्वास्थ्य कर्मीहरू अभाव भएको हुँदाखेरि भेरी अस्पताल आफैले पनि स्वास्थ्य कर्मीहरू आवश्यकता भनेर नोटिसहरू निकालिसकेको अवस्था हो र प्रदेश केन्द्र सरकारले पनि पठाइरहेको कुरा पनि रहेको छ र आज मात्रै कर्णालीबाट पनि 22 जना जति स्वास्थ्य कर्मीहरू यहाँ नेपालगञ्ज भेरी अस्पतालमा आएर सेवारत रहेको जानकारी छ। जस्तो मधुजी, त्यो त नेपालगञ्ज जुन बाँके जिल्ला भारतसँग सीमा जोडिएको जिल्ला पनि हो, त्यो नाका भएर नेपालीहरू जो कामका लागि रोजगारीका लागि भारतका विभिन्न सहरहरूमा पुग्ने गर्नुभएको थियो उहाँहरू फर्कने क्रम पनि बढेको छ। उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गरिँदैछ? पक्कै पनि जस्तो वास्तवमा यो कोरोना सङ्क्रमण फैलनुमा पनि बाँकेको अथवा नेपालगञ्जको परिवेशमा कुरा गर्दाखेरि खुला सीमा नाका जुन नेपालगञ्ज रूपडिया जमुना नाका रहेको छ त्यसलाई पनि हामी एउटा
माध्यम अथवा कारण रूपमा बुझ्नुपर्ने देखिन्छ र त्यसको लागि खास गरी स्थानीय तहबाट होल्डिङ सेन्टरहरू स्थापना गरिएकै छ सीमामा र सम्बन्धित क्षेत्रमा स्थानीय नगरपालिकाको बसबाट सम्बन्धित क्षेत्रहरूको बसहरूमा पठाउने कामहरू भइरहेको जानकारी छ। हस् मधुजी, जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा बाँके सहकर्मी मधु पौडेल हामीलाई जानकारी गराउनु हुँदै बाँकेको नेपालगञ्ज कोरोना सङ्क्रमणको हटस्पट बनेको थियो। त्यहाँ बिराम सङ्क्रमितहरूले उपचार नपाउने समस्या थियो। त्यसलाई सहजीकरण गर्न स्थानीय तहहरूले पनि प्रयास थालेका छन्। केही सहज हुने क्रममा छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। यसपछि हामी झापा जोडिन्छौँ। हाम्रा झापा सहकर्मी पुजन घिमिरे हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। पुजनजी, उहाँसँग हाम्रो टेलिफोन सम्पर्क जारी छ। कोरोना सङ्क्रमणको दर बढेको छ नेपालमा, धेरै सङ्क्रमित हुने क्रम बढ्दै गएको छ र आज सबैभन्दा धेरै 7,000 भन्दा धेरै एकै दिन सङ्क्रमित भएका छन्। सङ्क्रमणको दर बढ्दै जाँदा अस्पतालहरूमा शय्याको अभावमा मानिसहरूले उपचार नपाउने समस्या बढेको छ भनेर विभिन्न जिल्लाहरूबाट समाचारहरू आइरहेका छन्। काठमाडौँ उपत्यकाकै अवस्था पनि त्यस्तै छ। सहजै अस्पतालमा बेड पाउन सक्ने अवस्था छैन। विभिन्न जिल्लाहरूको अवस्था कस्तो छ यसबारेमा हामीले जानकारी गराइरहेका छौँ। हामीसँग यति बेला पुजन घिमिरे झापाबाट जोडिनु भएको छ। पुजनजी, हामीलाई सुन्दै हुनुहुन्छ? हाम्रा झापा सहकर्मी शिशिर चम्लागाई हामीसँग जोडिनु भएको छ। शिशिरजी, के छ झापाको अवस्था, जानकारी गराउनुहोस् न। कृष्णजी, हालसम्म झापामा 3,849 जनाको PCR परीक्षण गरिएको अवस्थामा जम्मा त्यसमध्ये 5,111 जना व्यक्तिहरूमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण देखा परेको थियो भने अहिले पछिल्लो समय समेत 448 जना व्यक्तिहरू चाहिँ सक्रिय सङ्क्रमित भएका छन्। तीमध्ये यो चाहिँ गएको साल र अहिले गरेर कोरोना भाइरस सङ्क्रमणकै कारणले 134 व्यक्तिहरूको चाहिँ झापामा मृत्यु भइसकेको छ। त्यही कारणले कोरोना सङ्क्रमण, यो दोस्रो चरणको कोरोना सङ्क्रमण चाहिँ बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालयले आज रातको 12 बजे, वैशाख 19 गते रातको 12 बजेबाट आउँदो वैशाख 27 गते रातको 12 बजेसम्म झापा जिल्लाभर निषेधाज्ञा जारी गरेको छ। यसले चाहिँ अहिले जुन तीव्र रूपमा फैलाउँदै गरेको कोरोना छ यसलाई चाहिँ नियन्त्रण केही हदसम्म नियन्त्रण हुने अपेक्षा गरिएको छ। यो निषेधाज्ञा जारी भएकै समयमा पनि जो नेपालीहरू भारतका विभिन्न सहरहरूमा काम गर्न जानुभएको थियो उहाँहरू फर्कने क्रम अहिले पनि जारी छ भनिएको छ। झापाको अवस्था के छ? तपाईँले भने जस्तो कृष्णजी, नेपालका विभिन्न स्थानका व्यक्तिहरू भारतका विभिन्न सहरहरूमा विगतदेखि नै काम गर्न जाने गरेका थिए भने गएको साल पनि कोरोना कहर सँगसँगै धेरै नेपालीहरू पूर्वी नाका, त्यसै पनि झापा चाहिँ 144 किलोमिटर चाहिँ भारतसँग खुल्ला सीमा जोडिएको क्षेत्र हो। उनीहरू चाहिँ पहिले विभिन्न नाका र चोरी बाटोबाट समेत नेपाल भित्रिएका थिए। तथापि यसपालि भने फोहोरको कुरालाई मध्यनजर गर्दै स्थानीय प्रशासनले विभिन्न नाकाहरूमा कडाई गरेको थियो। अहिले झापाका सबै नाकाहरू बन्द गरिएको छ भने एक मात्र नाका, काँकरभिटा नाका मात्र खुल्ला गरिएको छ। विगतको तुलनामा यो कोरोना भाइरसको दोस्रो चरणको सङ्क्रमण आए पछाडि भारततिर काम गर्न गएका मानिसहरू चाहिँ मेची नाका हुँदै, काँकरभिटा नाका हुँदै धेरै मजदुरहरू, विद्यार्थीहरू चाहिँ भारतबाट नेपालतिर फर्केका छन् भने अहिले चाहिँ भारतीयहरूलाई विशेष काम बेगर नेपालतर्फ प्रवेश गर्न पूर्ण रूपमा निषेध गरिएको छ भने भारतका विभिन्न सहरमा गएका नेपालीहरूलाई चाहिँ परिचय पत्रको आधारमा काँकरभिटा नाका मार्फत नेपाल प्रवेश गर्न दिइएको छ र होम आइसोलेसन, होम क्वारेन्टिनमा होम क्वारेन्टिनमा बस्न जाने दिने गरेर त्यसै गरी होम क्वारेन्टिनमा बस्न नसक्नेहरूलाई काँकरभिटा माविको उच्च माविको प्राङ्गणमा नेपाली सेनाले निर्माण गरेको होल्डिङ सेन्टरमा राख्ने गरिएको छ। जस्तो यो के अरे सङ्क्रमितहरूको सङ्ख्या चाहिँ बढ्दै गर्दा आम मानिसहरूको मनोविज्ञान चाहिँ कस्तो छ झापामा? कृष्णजी, पक्कै पनि अहिले 1 वर्ष अगाडिबाट हामीले भोग्दै आएको जुन यो कोरोना कहरको समस्या छ, अहिले मानिसहरू चाहिँ एक किसिमले केही पनि होइन रहेछ कोरोना भाइरस भनेर विगतमा
जसरी खेलाँची गरेर खेलाँचीका रूपमा यसलाई लिइरहेका थिए। तर अहिले पछिल्लो समयमा यो चाहिँ सङ्क्रमणको दर बढेको र यो दोस्रो नयाँ भेरिएन्ट आइसके पछाडि यहाँका सर्वसाधारणहरू पनि प्राय त्रसित अवस्थामै छन्। तथापि चोक बजार अन्य भिडभाड हुने ठाउँहरूमा पहिलाको जस्तो भिड चाहिँ छैन, अहिले केही हदसम्म घट्दै गएको छ। योबाट पनि हामी बुझ्न सकिन्छ मानिसहरू चाहिँ अलिक कोरोना भाइरसप्रति अलिकति त्रसित नै भइरहेका छन् कि सर्वसाधारण भनेर हामीले बुझ्न सकिन्छ। कृष्णजी, स्वास्थ्य कर्मीको मनोविज्ञान अनि कतिपय ठाउँमा चाहिँ अक्सिजनहरूको पनि अभाव छ भनेर आइरहेको छ। सङ्क्रमितहरूको उपचारको अवस्था कस्तो छ झापामा? हालसम्म झापाको मेची अस्पतालमा सरकारी अस्पतालमा चाहिँ कोरोना सङ्क्रमितहरूको उपचार हुँदै आएको छ भने विगतमा झापामा चाहिँ विगत गएको वर्षमा कोरोना सङ्क्रमण बढे सँगसँगै अन्य रोगका बिरामीहरूलाई समेत उपचार गर्न नमानेका झापाका निजी अस्पतालहरूले पनि अहिले जस्तो बिएनसी अस्पताल, पूर्वाञ्चल क्यान्सर अस्पतालहरूले पनि अहिले कोरोना सङ्क्रमित बिरामीका लागि छुट्टै बेडको स्थापना गरेर उपचार सुरु गरेको अवस्था छ। त्यसै गरिकन यहाँको स्रोत साधनले नभ्याएको अवस्थामा झापाका बिरामीहरूलाई चाहिँ धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यहाँबाट रेफर गरेर उपचार गरिँदै आएको अवस्था छ। कृष्णजी, अक्सिजनको अभाव भनिएको छ कतिपय जिल्लाहरूमा, त्यहाँ कतिको सहज छ? जस्तो अहिले देशैभरि लगायत हाम्रो छिमेकी मुलुक भारतमा समेत चाहिँ अक्सिजनको अभाव भन्ने जुन एक किसिमको समाचारहरू बाहिर आयो, यो पछाडि झापाका निजी अस्पतालहरूले समेत आफैले अक्सिजन प्लान्ट सञ्चालन गर्ने भनेर त्यसको चाहिँ तयारी थालिसकेको र काम पनि तीव्र रूपमा अगाडि बढेको हामीलाई अस्पतालका सञ्चालकहरूले जानकारी दिइरहेका छन्। त्यसै गरेर अहिले हालसालै भने अक्सिजनको झापामा त्यस्तो अभावका कारणले त्यस्तो अन्य समस्याहरू निम्ताउने अवस्था छैन। हालसम्मका बिरामीहरूलाई पर्याप्त अक्सिजन जस्तो अस्पतालमै लगेर उपचार गर्नुपर्ने बिरामीहरूलाई पर्याप्त मात्रामा अक्सिजनहरू प्राप्त भइरहेको हामीले थाहा पाएका छौँ। कोही मानिसहरू पनि अक्सिजनको अभावमा छटपटिनु परेको अवस्था हालसम्म चाहिँ झापामा छैन, त्यस्ता खबरहरू आएका छैनन्। हस् पुजनजी, जानकारीका लागि यसलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा झापा सहकर्मी पुजन घिमिरे, हामीसँग कुराकानी गर्नुहुँदै धेरै ठाउँमा अक्सिजनको अभाव भएको भनिए पनि झापामा भने सङ्क्रमितहरूलाई उपचारको राम्रो अवस्था रहेको, अहिलेसम्म त्यस्तो सङ्कटको अवस्था भोग्नु नपरेको भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। यसपछि हामी अर्घाखाँची जोडिन्छौँ। अर्घाखाँचीबाट हाम्रा सहकर्मी गणेश खत्री हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गणेशजी, कोरोना सङ्क्रमितहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदा काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लाहरूमा निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा जारी गरेर सङ्क्रमणको दर घटाउने प्रयास गरिएको छ, सङ्क्रमणको जोखिम कम गर्ने प्रयास गरिएको छ। विभिन्न जिल्लाहरूमा समेत सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको छ। त्यहाँ उपचारको अवस्था कस्तो छ, आम मानिसहरूको मनोविज्ञान कस्तो छ, हामी जानकारी लिने कोसिस गरिरहेका छौँ। यसपछि हामी अर्घाखाँची जोडिन्छौँ। अर्घाखाँचीबाट हाम्रा सहकर्मी गणेश खनाल हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गणेशजी, हजुर कृष्णजी, यो अहिले सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेको छ। आज मात्रै 7,000 भन्दा बढी सङ्क्रमित थपिएका छन्। अर्घाखाँचीको अवस्था के छ? यहाँले भने जस्तो गरेर विश्वभरि नै हामी कोरोनाको सङ्क्रमितबाट उल्लेखनीय सङ्ख्या बढिरहेको छ र नेपालमा पनि त्यसको सङ्ख्या बढेको छ भने अर्घाखाँचीमा पनि त्यसको प्रभाव नपर्ने भन्ने कुरै भएन। हामीले पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने पनि अत्यधिक धेरै सङ्ख्यामा अर्घाखाँचीमा वृद्धि भइरहेको छ। पछिल्लो तथ्याङ्क अनुसार 156 जना सङ्क्रमित हाल रहनु भएको छ भने त्यसमध्ये 23 जनाको चाहिँ मृत्यु भएको छ, जसअनुसार सनपामा 5 जना, भुनपामा 6 जना, त्यसै गरी सिद्धगङ्गा नगरपालिकामा 7 जना, मालारानी गाउँपालिकामा 3 जना, छत्रदेव गाउँपालिकामा 1 जना र पाडिने गाउँपालिकामा 2 जनाको मृत्यु भएको छ। यो पछिल्लो जानकारी अनुसार हो र अहिलेसम्म 793 जना निको भएर फर्किसक्नु भएको छ भने 972 जनालाई चाहिँ सङ्क्रमित भएको थियो र अर्घाखाँचीमा अहिलेको स्थिति भयावह हिसाबले नै अगाडि बढिरहेको छ। जस्तो 50 जनाको सङ्क्रमित आशंकित मान्छेहरूलाई टेस्ट गरियो भने तिनको सङ्ख्या झन्डै 40-45 के हाराहारीमा पोजिटिभ आउने परिस्थिति बनिरहेको छ। त्यसले गर्दा अहिलेको अवस्था यहाँ दयनीय स्थितिले अगाडि बढिरहेको छ। कृष्णजी,
पहाडी जिल्ला अर्घाखाँचीमा जिल्ला अस्पताल अनि केही निजी अस्पतालहरू पनि छन्। उपचारको अवस्था चाहिँ कस्तो छ? उपचारको अवस्था यो पहाडी जिल्ला हो, खास गरेर त्यसमा पनि यहाँ 15 बेडको अस्पताल सञ्चालन थियो, अहिले 50 शय्याको रूपमा विकसित भएको छ। तर पनि हामीकोमा हस्पिटल विकसित भए पनि खास गरेर डाक्टरहरूको विशेषज्ञ सेवा हामीकोमा छैन। व्यवस्थापकीय हिसाबले राम्रो व्यवस्थापन भए पनि उपचारको हिसाबले यहाँ विशेषज्ञ सेवा त अहिलेसम्म प्रदान हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि पनि कर्मचारीहरूले राम्रोसँग उपचार गर्न सकिरहेका छैनन्। यद्यपि जुन खालको सुविधा छ, जुन खालको व्यवस्थापन भइरहेको छ, त्यसले गर्न सक्ने क्षमताले आफूले भेटेसम्म प्रयासहरू भइरहेका छन्। स्वास्थ्य कर्मीहरूले उत्साहजनक तरिकाले नै काम गरिरहनु भएको छ। सब सङ्क्रमितहरूको उपचार गर्न पायौँ भन्ने हिसाबले नै उहाँहरू प्रस्तुत हुनु सक्नु भएको छ। तर पनि विशेषज्ञताको हिसाब र विभिन्न भौतिक सुविधाका कारणले गर्दाखेरि उहाँहरूले सोचे अनुसारको सुविधा दिन सकिरहनु भएको छैन। हिजो मात्र डाक्टर कपिलले काठमाडौँबाट अक्सिजन केही थान लिएर आउनु भएको छ, त्यसलाई अझै सुचारू रूपमा सम्पन्न गर्न सकिरहेका छैनन्। त्यसले गर्दाखेरि पनि अहिले त्यो खालको सञ्चालन हुने स्थिति बनिरहेको छैन। त्यसको लागि पहल भइरहेको छ। जस्तो यो सदरमुकाम अर्घाखाँचीको सदरमुकाम आइपुग्न पनि कतिपय ठाउँहरू पहाडी जिल्ला भएका कारण चाहिँ अप्ठ्यारो अथवा धेरै समय लाग्ने हुनसक्छ। त्यस्तो अवस्थामा गाउँ गाउँमा हुन सक्ने सङ्क्रमितहरूको कन्ट्याक्ट ट्रेसिङ अथवा ती सङ्क्रमितहरूलाई जिल्ला अस्पताल जहाँ चाहिँ उपचार सहज छ त्यहाँसम्म ल्याइपुर्याउनका लागि कस्तो व्यवस्था छ? यहाँले भने जस्तो हामीले अघिल्लो पटकको कोरोनाबाट धेरै पार सिक्नु पर्थ्यो। हामीले त्यसबाट धेरै लर्निङ गरेर अहिलेको सेकेन्ड लटको कोरोनामा हामीले राम्रोसँग क्याच गर्न सक्नु पर्थ्यो। तर विडम्बना भन्नुपर्छ, दुःखको साथ भन्नुपर्छ, हामीले सबै कुराहरू जान्यौँ, सबै कुरा बुझ्दा बुझ्दै पनि हामीले दोष ल्याएर आफ्नो सावधानी अपनाउन सकेनौँ। अहिले पनि स्थानीय सरकारहरूले आफ्नो गाउँ टोलमा सङ्क्रमितहरूलाई हेरचाह गर्ने खालका कुनै वातावरणहरू बनेका छैनन्। क्वारेन्टाइन बनाउने कुनै पहल भइरहेको छैन। त्यसै गरी त्यहाँ जाँच्नको लागि सरकारी निकायबाट कुनै पहल भइरहेको छैन। यद्यपि एउटा भूमिका स्थान नगरपालिकाले केही कन्ट्याक्ट ट्रेसिङ अथवा किन हुन सकेका छैन? स्थानीय तहका जनप्रतिनिधिहरू के भन्नुहुन्छ? स्थानीय सरकारका जनप्रतिनिधिहरूले सर्वदलीय बैठकहरू, त्यसै गरी विभिन्न बैठकहरूमा सहभागी हुँदाखेरिको उहाँको चाहिँ प्रतिबद्धता आउने गर्छ। हामीले यसलाई गम्भीरतापूर्वक नै लिएका छौँ, हामीले अगाडि बढ्छौँ भन्ने खालका कुराहरू हुन्छन्। हामीले झन्डै 1 महिना अगाडि पनि सर्वपक्षीय बैठकको आयोजना भएको थियो। सरकारका स्थानीय सरकार प्रमुखहरू स्वयं आफै उपस्थित हुनुभएको थियो। उहाँहरूले अक्सिजन सहितका हामीले आइसोलेसन कक्षहरू निर्माण गर्छौँ, डक्टर सहितका सुविधाहरू गर्छौँ भनेर पनि भनिरहेको सन्दर्भमा अहिलेसम्म पनि आलटाल गर्नुको पछाडि स्थानीय सरकारहरूले के सोचिरहेको छ भनेर हामीले भन्न सकिरहेको अवस्था छैन। उहाँहरूको जुन खालको उत्सुकता हुनुपर्थ्यो, जुन खालको एउटा चासो हुनुपर्थ्यो, जुन खालको एउटा हामीले सिकिसकेका छौँ, अघिल्लो कोरोनालाई हामीले सिकाइसकेको छ, र पनि हामी अहिले संवेदनशील हुन सकिरहेका छैनौँ। जनताको स्वास्थ्यप्रति हामी स्थानीय सरकारहरू गम्भीर भएको हामीले अनुभूति गर्न पाएका छैनौँ। कृष्णजी, हस्, जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा अर्घाखाँची सहकर्मी गणेश खनाल। हामीसँग कुराकानी गर्नुहुँदै विभिन्न जिल्लामा कोरोना सङ्क्रमणको अवस्था कस्तो छ र सङ्क्रमितहरूलाई उपचारको अवस्था कस्तो छ भन्ने बारेमा विभिन्न सहकर्मीहरूसँग जानकारी लियौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। कोरोना रोकथाम र नियन्त्रण गर्न जारी निषेधाज्ञा विभिन्न जिल्लामा विस्तार। काठमाडौँ उपत्यकाको चेक जाँचमा थप कडाई। सुदूरपश्चिममा कोरोना सङ्क्रमणका कारण ज्यान गुमाउनेको सङ्ख्या बढ्दो, स्वास्थ्य मापदण्ड पालना गर्न चिकित्सकहरूको आग्रह। र मृत्युदर बढेपछि स्थानीय सरकारले कोभिड अस्पताललाई व्यवस्थित गर्दै जाजरकोटमा 25 बेडको आइसियु कक्ष बन्यो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना सङ्क्रमण बढेपछि काठमाडौँ उपत्यकाभित्र निषेधाज्ञामा थप कडाई गरिएको छ। सडकमा सवारी साधन र नागरिकको आवतजावतमा कमी नआएको भन्दै प्रशासनले आजदेखि थप कडाई गरेको हो। सडकमा बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन भएका छन् भने अनावश्यक काममा हिँडडुल गर्नेलाई कारबाही गरिएको छ। साथै सङ्क्रमण फैलिएका जिल्लामा निषेधाज्ञा पनि गरिएको छ। अमृत ढकालको रिपोर्ट। तीव्र रूपमा फैलिँदै गएको कोरोना भाइरसलाई नियन्त्रण गर्न सरकारले बिहिबारदेखि उपत्यकाका 3वटा जिल्लामा 15 दिनका लागि अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरेको हो। तर सडकमा सवारी साधन र नागरिकको आवत जावतमा कमी नआएको भन्दै प्रशासनले आइतबारदेखि उपत्यकामा थप कडाई गर्ने निर्णय गरेको हो।
यसैबीच कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CMCले निषेधाज्ञालाई थप प्रभावकारी बनाउन बैंक तथा वित्तीय संस्थाहरूलाई 1/4 शाखामा 1/4 कर्मचारी राखेर सञ्चालन गर्ने, सरकारी कार्यालयमा 1/4 कर्मचारी राखेर सञ्चालन गर्न र उपत्यकामा समाचार सङ्कलन गर्न पत्रकारलाई सूचना तथा प्रसारण विभागबाट जारी भएको प्रेस मान्य हुने भनेर निर्णय गरेको थियो। तर पनि उपत्यकामा सवारी साधन र नागरिकको आवत जावतमा खासै कमी आएको भने देखिँदैन। सरकारले जारी गरेको निषेधाज्ञामा बीच पनि नागरिकहरू विभिन्न समस्या देखाउँदै सडकमा निक्लन भने छाडेका छैनन्। आफूहरू सरकारको निर्णय विरुद्ध नभई समस्याका कारण बजारमा निस्केको सर्वसाधारण बताउँछन्। तर प्रहरी प्रशासनले आफूहरूको समस्या नबुझी कारबाही गरेकोमा उनीहरूको गुनासो रहेको छ। बन्द भएर घर आएको अनि साथीहरू हामी 5 जना आएको थियौँ र साथीहरूलाई चाहिँ उता जडीबुटी पुर्याएर फर्केको। यहाँ चाहिँ ट्राफिक सरहरूले समय दिनुभयो, अलिक जति रिक्वेस्ट गरे पनि छोड्नुहुन्न। यहीँ अहिलेसम्म यहीँ अल्मलेर बसेको छु। रिक्वेस्ट गर्छु, उनीहरूले ठुलो ठुलो स्वरले हकार्नुहुन्छ, गाली गर्नुहुन्छ, अनि त्यही भएर अड्केर बसिया छु। हजुर हजुर थाहा त अब साथीहरूलाई छोडेर फर्किने भनेर फर्किएको। सरहरूले समय दिनुभयो, त्यही भएर अड्केर बसेको। हामी सामाजिक दूरी कायम गरेर आएको थियौँ। म पैसाको लागि आएको थिएँ। कहाँबाट आउनुभयो? म यहाँ चाहिँ बालकोटबाट यहाँ म अफिस गइरहेको थिएँ सरसँग पैसा लिनलाई। ग्यास सकिरहेको थियो मेरो, त्यही भएर उहाँ चाहिँ बाइक चाहिँ रोक्नु भएको छ। 7 बजे लग्नु भन्नुभएको छ। अफिसको त कार्ड बनाएको छैन सर, होइन। त्यो पनि अब तपाईँको अनलाइन सपिङ हो। अब म निस्केको पनि छैन सर, खासै तपाईँको लकडाउन भएदेखि म निस्केको छैन। आजै निस्केको सर, त्यो पनि पैसाको जरुरी भएर। निषेधाज्ञाको चौथो दिन आइतबार काठमाडौँ उपत्यकामा प्रहरीले चेक जाँचमा थप कडाई गरेको छ। काठमाडौँका चेकिङ स्थलहरूमा सवारी साधनको भिडभाड देखिन्छ। अनावश्यक हिँडडुल गर्न नक्कली कार तथा मितिसकेका डकुमेन्ट लिएर हिँड्नेहरूलाई कारवाही गरेको प्रहरीले बताउँदै आएको छ। उहाँहरू चाहिँ अनावश्यक साथीभाइ भेट्न जाने, हिँडडुल गर्दै नपर्दा पनि हुने खालका सवारी साधन चालकहरू, उहाँहरूलाई चाहिँ हामीले होल्ड गरेका छौँ। त्यस्तो पनि हामीले पाएको छौँ। पुरानो पोहोरको लकडाउनको कार्डहरू बोक्ने, एक्सपायर भएका कार्डहरू बोक्ने, त्यस्ता सवारी साधनलाई हामीले नियन्त्रणमा लिएका छौँ। आइतबार मात्रै निषेधाज्ञा उल्लङ्घन गर्ने 1403 भन्दा बढी सवारी साधनलाई कारवाही गरेको प्रहरीले जनाएको छ। नियम उल्लङ्घन गर्नेलाई दिनभरि होल्डमा राखेर साँझ 7 बजे मात्र प्रहरीले छाड्ने गरेको छ। यो विषम परिस्थितिमा अनावश्यक हिँडडुल नगरौँ, आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ, घरमै बसौँ र सुरक्षित रहौँ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत ढकालको रिपोर्ट। स्याङ्जाका 3 पालिकामा दोस्रो लहरको कोरोना संक्रमण बढ्न थालेपछि स्वास्थ्य विपद घोषणा भएको छ। वालिङ, चापाकोट र गल्याङ नगरपालिकाले यही वैशाख 18 गते मध्यरातीदेखि 25 गते मध्यरातीसम्मका लागि स्वास्थ्य विपद सङ्कट घोषणा गरेका हुन्। श्रीकृष्ण सिग्देलको रिपोर्ट। अहिलेसम्म भारतबाट आएका मानिसमा मात्रै कोरोना संक्रमण देखिएकोमा समुदायमा पनि संक्रमण पुष्टि भएपछि स्याङ्जामा 3 पालिकाले एक साताको लागि अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरेका छन्। 11 पालिका रहेको स्याङ्जामा वालिङ, चापाकोट र गल्याङ नगरपालिकाले एक साताको लागि अत्यावश्यक बाहेकका सेवा बन्द गरेका हुन्। सबैभन्दा बढी कोरोना संक्रमण वालिङ नगरपालिकामा देखिएको छ। वालिङमा जिल्लाभर निषेधाज्ञा गर्न सरकारले बनाएको 200 सक्रिय संक्रमित आसपासको संख्यामा संक्रमण छ। अहिलेसम्म वालिङमा 160 जनामा संक्रमण पुष्टि भएको छ। वालिङ, चापाकोट र गल्याङ नगरपालिका नगर प्रमुख क्रमशः दिलीप प्रताप खाँड, शिव कुमार गिरी र भूपराज अधिकारीले एक सूचना जारी गर्दै सरकारी कार्यालय, बैंक, वित्तीय संस्था, उद्योग व्यवसाय, सवारी साधन लगायत अत्यावश्यक बाहेकका सबै बन्द गरेर घरमै बस्न आग्रह गरेका छन्। जिल्लामा अहिलेसम्म 164 जनामा कोरोना संक्रमण देखिएको जिल्ला स्वास्थ्य कार्यालय स्याङ्जाले जनाएको छ। 21 जना सामान्य उपचारमा रहेको र 140 होम आइसोलेसन र 3 जना क्वारेन्टिनमा उपचाररत रहेका छन्। जिल्लामा वालिङ, गल्याङ र चापाकोट बाहेक अन्य पालिकाले परीक्षणको दायरा बढाएका छैनन्।
तीन पालिकाले परीक्षणको दायरा बढाएकाले संक्रमण बढ्दो देखिएको हो। इलाका प्रशासन कार्यालय वालिङले वालिङमा संक्रमण बढ्दो क्रममा रहेकाले निषेधाज्ञा पूर्ण रूपमा पालना गर्न आग्रह गरेका छन्। इलाका प्रशासन प्रमुख नवराज बरालले अत्यावश्यक बाहेक घरबाट बाहिर निस्केको पाइयोमा कडा कारबाही गर्ने चेतावनी दिएका छन्। कुनै बहाना बनाएर हिडोल गर्नेलाई कुनै अनुगमन टोलीले दोषी ठहराएमा रोग संक्रमण ऐन अनुसार कारबाही हुने चेतावनी उनले दिएका छन्। जिल्लामा 3 सातामा एकैचोटि देखिएको संक्रमणको दर हेर्दा जिल्लाभर नै निषेधाज्ञा हुने अवस्था आउन सक्ने विशेषज्ञहरूले बताएका छन्। सुदूरपश्चिममा कोरोनाका कारण 9 दिनमा 47 जनाको मृत्यु भएको छ। गत शनिबारदेखि अहिलेसम्मको अवधिमा 47 जनाले ज्यान गुमाएका हुन्। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालय दिपायलका अनुसार मृत्यु हुनेमा सबैभन्दा बढी कञ्चनपुरका रहेका छन्, त्यसपछि कैलालीका छन्। मृत्यु भएका धेरैजसोमा कडा खालको निमोनिया रहेको पाइएको छ। दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका अनुसार सुदूरपश्चिम प्रदेशभरि पछिल्लो 9 दिनको अवधिमा कञ्चनपुरमा सबैभन्दा बढी 21 जनाको मृत्यु भएको छ। पछिल्लो 8 दिनको अवधिमा 18 जनाको मृत्यु भएकोमा आइतबार बिहान थप 3 जनाको मृत्यु भएको हो। भीमदत्त नगरपालिका 7 की 55 वर्षीय महिला र भीमदत्त नगरपालिका 18 का 47 वर्षीय पुरुषको महाकाली अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। महिलाको आज बिहान 5 बजे र पुरुषको बिहान 8 बजे मृत्यु भएको थियो। यस्तै आजै कञ्चनपुरको महेन्द्रनगरका 33 वर्षीय पुरुषको धनगढीमा उपचारका क्रममा मृत्यु भएको छ। सेतीमा उपचाररत ती पुरुषको बिहान मृत्यु भएको हो। यस्तै कञ्चनपुरपछि कैलालीमा 18 जना कोरोना संक्रमितको मृत्यु भएको छ। 8 दिनको अवधिमा 18 जनाको मृत्यु भएकोमा आइतबार कैलालीका कोही पनि संक्रमितको मृत्यु भएन। तराईका 2 जिल्लापछि अछाममा 3 जना संक्रमितको मृत्यु भएको छ। यसअघि 2 जनाको मृत्यु भएको अवस्थामा शनिबार राति थप 1 जनाको मृत्यु भएको हो। अछाम जिल्लाको मेल्लेख गाउँपालिका 7 का 60 वर्षीय पुरुषको शनिबार राति 11 बजे मृत्यु भएको हो। यसैगरी डडेलधुरामा 2 जनाको मृत्यु भएको छ भने बैतडी, बजाङ र दार्चुलाका 1-1 जना संक्रमितले पनि ज्यान गुमाएका छन्। पहिलो र दोस्रो चरण गरी हालसम्म प्रदेशभर कोरोना संक्रमणबाट करिब 100 जनाको मृत्यु भइसकेको छ। 15,000 भन्दा बढी संक्रमित छन्, त्यसमा धेरैजसो मृत्यु पनि छन्। 100 जना जतिको मृत्यु भइसक्यो। करिब 1300 हाराहारीमा एक्टिभ केसहरू चाहिँ छन् पिसिआर टेस्ट गरेका। त्यस्तै गरेर एन्टिजन टेस्ट गरेका पनि अहिले हामी 2टा विधिद्वारा टेस्ट गरिरहेका चाहिँ छौँ। एउटा एन्टिजन हो, अर्को चाहिँ आरटिपिसिआर हो। अब 2टा विधिबाट गर्दाखेरि अब हाम्रोमा चाहिँ संक्रमितहरूको सङ्ख्या हाराहारीमा 2500 जति चाहिँ हुन आउँछ 2टै गरेर। र त्यो हिसाबले अब त्यसै गरेर अब एउटा पोजिटिभ आउने बित्तिकै कन्ट्याक्ट ट्रेसिङ गर्ने बित्तिकै टेस्टिङको रेट पनि बढिराखेको अवस्था चाहिँ छ। र अब हामी थप जनशक्तिसहित टेस्टिङ बढाउने कुरालाई चाहिँ हामी अगाडि बढिरहेका छौँ। कोरोना संक्रमण दरसँगै मृत्यु दर समेत बढिरहेका बेला चिकित्सकहरूले स्वास्थ्यका बारेमा ध्यान दिन आग्रह गरिरहेका छन्। दैनिक खानपिनमा ख्याल राख्ने र श्वास प्रश्वासमा समस्या आए मात्रै अस्पताल आउन चिकित्सकले आग्रह गरेका छन्। साथै घरेलु आयुर्वेदको प्रयोग गरे यसबाट निकै जोगिन सकिने चिकित्सकको भनाइ छ। योमा अलि मनतातो तताएर हैन पकाएर खानेकुरा खाउँ र खास गरी तातो पानीको सेवन चाहिँ राम्रो हैन। त्यसमा अलिकति अनि दुधको सेवन राम्रो, बेसाएर राखेर अलिकति पनि। अनि अब लगायत चाहिँ पोषिलो कुराहरू जे पनि खास गरी खान मिल्छ। तर चिसो कुराहरू फ्रिजमा राखेको कुराहरू यिनीहरू नखाउँ, जसले गर्दा घाँटीमा समस्या हुनसक्छ। अनि धेरै चिसो दहीहरू यो कुराहरू खानु भएन। र नर्मल चाहिँ कुराहरू त खान सकिन्छ। त्यस्तो खानपानमै चाहिँ जो खानेकुराले अलिकति कफ बढाउँछ होइन, शरीरमा चाहिँ अलिक चिसो आर्द्रता ल्याउँछ, त्यो कुराहरू चाहिँ नखाउँ। जस्तै मासको दालले पनि अलिक चिसो नगर्छ, त्यो कुराहरूलाई अलिक कम गरौँ। नर्मल्ली चाहिँ अरू कुराहरू त खान सक्ने, अनि चिल्लो कुराहरू बढी होइन, अमिलो पिरो धेरै नखाने, त्यो कुराहरूलाई चाहिँ घटाउनु पर्यो। दिनहुँ मृत्युदर बढिरहँदा अक्सिजन समेत अभाव हुन थालेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कोरोना संक्रमण बढ्दै गएपछि देशभरका 30 जिल्लामा निषेधाज्ञा जारी गरिए पनि रोल्पामा भने संक्रमण रोकथामका लागि कुनै तयारी भएको छैन। 10 स्थानीय तह रहेको रोल्पामा जोखिम कम रहेको ठान्दै स्थानीय तहहरूले समेत खासै त्यसको तयारी गरेका छैनन्। 2 स्थानीय तह बाहेक अन्य स्थानीय तहले हालसम्म आइसोलेसन सेन्टर समेत निर्माण गरेका छैनन्।
जिल्ला कोभिड-19 व्यवस्थापन केन्द्रको वैशाख 16 गतेको बैठकले सबै स्थानीय तहले आइसोलेसन सेन्टर निर्माण गर्ने, अन्य जिल्लाबाट आउने सबैलाई 10 दिन होम क्वारेन्टिनमा बसाउने र त्यसको नियमन स्थानीय तह प्रमुखले गर्ने भने पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। रोल्पामा हाल 71 जना सक्रिय संक्रमित रहेका छन्। ती सबै होम आइसोलेसनमा बसेका छन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 32,08,000 नाग्यो। भारतमा मृत्युदर सबैभन्दा धेरै, एकै दिन 3,688 को ज्यान गयो। र नेपाल सुपर लिगमा पोखरा थन्डर्स र ललितपुर सिटीबीच प्रतिस्पर्धा। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। आन्तरिक राजस्व विभागले निषेधाज्ञा जारी भएका जिल्लाका करदाताले कर तिर्न भौतिक रूपमा कार्यालयमा उपस्थित हुन नपर्ने जनाएको छ। विभागले अनलाइन मार्फत घरबाटै कर तिर्न सक्ने व्यवस्था मिलाएको जनाएको हो। विभागले प्रविधिसँग जानकार नभएका व्यक्तिले बन्दाबन्दीका कारण समयमा कर नतिर्दा दण्डित हुन नपर्ने व्यवस्थाको अन्त्य गर्ने स्पष्ट पारेको छ। करदाताको समस्यालाई मध्यनजर गर्दै अनलाइन माध्यमबाट कर तिर्ने वातावरण बनाएको आन्तरिक राजस्व विभागका महानिर्देशक झक्कु प्रसाद आचार्यले जानकारी दिनुभयो। उहाँले कर तिर्न बढीभन्दा बढी प्रविधिको प्रयोग गर्न सबै करदातालाई अपिल पनि गर्नुभएको छ। हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। लुम्बिनी प्रदेशमा छिनछिनमा राजनीतिक घटनाक्रममा बदलाव, अविश्वासको प्रस्ताव चल्न मुख्यमन्त्रीको राजीनामा, आजै मुख्यमन्त्री नियुक्त। कोरोनाको संक्रमण तीव्र बन्दा सर्वसाधारणमा त्रास, आज एकै दिन 7,137 संक्रमित थपिए, थप 27 जनाको मृत्यु। कोरोना रोकथाम र नियन्त्रण गर्न जारी निषेधाज्ञा विभिन्न जिल्लामा विस्तार, काठमाडौँ उपत्यकाको चेक जाँचमा थप कडाई। मृत्युदर बढेपछि स्थानीय सरकारले कोभिड अस्पताललाई व्यवस्थित गर्दै जाजरकोटमा 25 बेडको आइसियु कक्ष स्थापना। र विश्वमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 32,08,000 नाग्यो। भारतमा मृत्युदर सबैभन्दा धेरै, एकै दिन 3,688 को ज्यान गयो। हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/यस.tv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।